रसियामा विश्वकप चलिरहेको छ, आज डक्टर कसरी निहालिराख्नु भएको छ? यो विश्वकप जब खेलाडीहरू जब मैदानमा जान्छन् तब हामीलाई के मलाई हामीलाई के फिल हुन्छ नि, अब बल्ल फिजियोथेरापीको रोल अब अगाडि देखिन्छ, किनभने एउटा त्यो मात्रै फिल्ड हो जो खेलाडीसँग सँगै हुन्छ। हामी मात्रै एउटा स्पोर्ट्स फिजियोथेरापिस्ट हो जहाँ खेलाडीसँग सँगै हुन्छौँ 24 आवर, खेलाडीको प्रत्येक इन्जुरीसँग हामी डिल गरेका हुन्छौँ र खेलाडीलाई 100% फिल्डमा लानु नै हाम्रो महत्त्वपूर्ण काम हुनेछ। एज अ फिजियोथेरापिस्ट होइन, तपाईँले सिक्नुपर्ने कुरा पनि छन् वर्ल्ड कपबाट। हजुर, खेलाडीहरूले अन्य खेलाडीको गेम हेरेर केही सिक्छन् भने तपाईँले के सिक्नुहुन्छ यो वर्ल्ड कपबाट? मैले जतिखेर पनि जब यो वर्ल्ड कपको गेम हेर्छु अब इन्जुरी त नहोस् भन्ने चाहन्छु म। जब इन्जुरी भइसकेपछि त्यहाँको फिजियो त्यहाँको डक्टरले के गर्छ र मैले गर्ने काममा नेपालमा मैले जुन खेलाडीलाई त्यो गरिरहेको छु ममा र उत्तो डक्टरमा के फरक छ भनेर हेर्छु, अनि कतिपय कुराहरू मिल्न जाँदाखेरि ओ यस म पनि त्यही ट्र्याकमा छु, मैले गरेको काम ठिक छ भने मलाई फिल हुन्छ। र मैले पढ्ने यो एसियन कन्ट्रीमा पढ्ने पढाइ र युरोपियन कन्ट्रीमा पढ्ने पढाइ हाम्रो म्याच हुँदो रहेछ। खेल खे जब खेलाडीहरू इन्जोर हुन्छ हाम्रो पढाइ म्याच हुन्छ भने म त त्यसरी नै निहालिदिन्छु। सँगै केही सिक्नु पनि हुन्छ र कति इन्जोय गर्नुहुन्छ फुटबल हेरेर चाहिँ? एकदम फुटबल, किनभने मेरो त अब स्पेसलाइजेसन स्पोर्ट्समा हो, चाहे फुटबल होस् चाहे कुनै पनि होस्, फुटबलमा मेनली हुने इन्जुरीहरू सकभर त नभएकै राम्रो देखिन्छ, तर इन्जुरी भयो भने अब यो अवस्थामा हामीले कसरी डिल गर्ने र खेलाडीलाई कसरी त्यो गेममा फर्काउने र उसलाई त्यो इन्जुरी हुन नदिनको लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ हामीले पहिले नै उसलाई त्यो गराइरहेका हुन्छौँ, तर पनि कहिलेकाहीँ इन्जुरी भइदिइहाल्छ खेल्दाखेरि। अब त्यो हामी विश्वकपकै कुराकानी गर्छौँ, इन्जुरीको कुरा पनि गरौँला होइन। यो विश्वकपमा तपाईँले समर्थन गरेको टिम चाहिँ कुन हो? मैले समर्थन गरेको पहिल्यैबाट समर्थन गरेको टिम जर्मन हो, तर जर्मनको लास्ट टाइमको जुन गेम देखियो साउथ अफ कोरियासँग एकदम तपाईँको त्यो गेम होइन जर्मनको जुन हामीले विश्वकप 2014 हेरेका थियौँ, त्यो गेम हुँदै होइन, एकदम एकदम तपाईँको गेमको त्यो लेभलै मिल्दै मिल्दैन यसपालिको। 80 वर्षको हिस्ट्री जर्मनको, 88 वर्षको हिस्ट्रीमा 80 वर्षपछि जर्मन विश्वकपबाट बाहिरियो। आज तपाईँ जस्तै धेरै समर्थकलाई निराश पनि बनायो, जर्मनले आफ्नो लय समात्न सकेन भन्ने कुरा पनि आइरहेछ। कुन टिमको खेल मन परिरहेछ यो वर्ल्ड कपमा तपाईँलाई? अहिले मैले चाहिँ सबै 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 एङ्गलबाट हेर्दाखेरि यसपालिको टिम मजबुत टिम यङ एजको टिम चाहिँ मैले ब्राजिलको देखेको छु, त्यसपछिको टिम छ अर्जेन्टिना, र नयाँ टिममा चाहिँ मैले मेक्सिको रसियालाई पनि मैले निहालिरहेको छु, कतै यिनले पनि बाजी मार्छ कि भन्ने चाहिँ फिल भएको छ, किनभने टिम यसपालि नयाँ टिम लानेवाला छ त्यो स्योर हो, तर बिचमा अलिकति गेममा अलिकति स्पिड राम्रो भयो भने यसपालि राम्रो जस नयाँ टिमले लाने चान्स मेक्सिमम छ। नयाँ टिमले अनएक्सपेक्टेड रिजल्ट पनि निकाले वर्ल्ड कपमा चाहिँ, यसलाई कसरी हेर्नु भएको छ एज अ डक्टरको हिसाबले, एज अ दर्शकको हिसाबले कुरा गरौँ न होइन, कसरी हेर्नु भएको छ साना टिमको राम्रो प्रदर्शन, ठुला टिमले चाहिँ राम्रो नगर्न सकेको कन्डिसनमा चाहिँ तपाईँले कसरी हेर्नुभयो यो कुरालाई? हो, लास्ट टाइमको वर्ल्ड कपमा सबैले अर्जेन्टिना, ब्राजिल, जर्मन भन्ने गरेका थिए, तर यसपालि मेक्सिको, रसिया, आइसल्यान्ड यस्तो मजबुत टिम थियो, हेर्नुहोस् हुँदाहुँदै पनि ऊ बाहिरियो, तर पनि तपाईँको 3 लाख पपुलेसन भएको ठाउँबाट एउटा यस्तो टिम निस्किँदाखेरि हामी नेपालीहरू, हामी यत्रो 2 करोड 3 करोड भएका नेपाली हामी त्यो स्रोत किन निस्किन सकेन भने मलाई त्यो फिल भयो। र जापानका खेलाडी हेर्नुहोस्, कोरियाका खेलाडी हेर्नुहोस्, एकदम इन्थुजियाजम, एनर्जेटिक, गेम राम्रो छ, खेलमा हार जित हुन्छ, अब त्यसलाई चाहिँ हामीले इस्युको रूपमा लिनु हुँदैन। र यसपालिको टिम ओभरअल हेर्दाखेरि सधैँ चाहिँ ब्राजिल ब्राजिल भनेर मान्छे चाहिँ ब्राजिल अर्जेन्टिना भन्थ्यो भने यसपालि नयाँ हो, आइसल्यान्ड छ, जापान छ भन्ने चाहिँ त्यो चाहिँ दर्शकमा परेको छ। आइसल्यान्डको कुराकानी गर्नुभयो, आइसल्यान्ड घर फर्किसकेका छ, तर उसको प्रदर्शन हेर्ने हो भने चाहिँ उसले पनि केही गर्न सक्छ भन्ने एउटा छाप छोडेर गएको छ आइसल्यान्डले। र आइसल्यान्डको टिमको कुराकानी गरौँ, आइसल्यान्डका कोच नै डेन्टिस्ट थिए होइन, एक्ज्याक्टली उसका गोलकिपर चाहिँ क्यामेरा पर्सन हुनुहुन्थ्यो। एज अ डेन्टिस्ट तपाईँको कोच होइन, तपाईँ एउटा फिजियोथेरापिस्ट, के कल्पना गर्नुभयो यो वर्ल्ड कपको आइसल्यान्डको गेम हेर्दाखेरि चाहिँ? अनि जब मैले आइसल्यान्डको टिमहरू हेरेँ, कोही डेन्टिस्ट कोही क्यामराम्यान, त्यो गेममा 5 डक्टर हुनुहुन्थ्यो, 5 डक्टर, कोही सर्जन हुनुहुन्थ्यो कोही नर्मल फिजिसियन हुनुहुन्थ्यो, यसले के देखाउँछ भन्दाखेरि व्यक्ति म डक्टर हो, म इन्जिनियर हो, म फुटबल खेल्न हुँदैन है भन्ने कुरा होइन, यदि तपाईँ पर्छ र तपाईँ खेल्न सक्नुहुन्छ भने तपाईँ राष्ट्रको निम्ति तपाईँ डक्टर पनि फुटबल खेलाडी भएर खेल्न सक्छ, त्यो कुरा चाहिँ आइसल्यान्डले एउटा ज्वलन्त उदाहरण दिएको छ सबैजनालाई। डक्टर हुनुहुन्छ, कहिले कुद्नु भएको छ बल लिएर? अब सँगै खेलाडीसँगै कुद्ने त कुरा
बेग्लै छ, इन्जुरी भइसक्यो भने सबैभन्दा अगाडि कुद्नुपर्ने चाहिँ फिजियोथेरापिस्ट नै हो, एउटा डक्टरले नै कुद्नुपर्छ। हजुर, कहिले बल दिएर चाहिँ कुद्नु भएको छ तपाईँ? एक्ज्याक्टली, म सानोमा सधैँ म सानोदेखि जो म फुटबल खेल्ने गर्थेँ र फुटबल खेल्दाखेरि मेरो एक फेर खुट्टा पनि मर्केको थियो, त्यो बेला त मलाई थाहा भएन कि यसको के गर्ने भन्ने कुरा। तर जहिले पनि म गेम खेल्दाखेरि गेममा मात्रै नखेलौँ, गेम आफ्नो फिटनेसको लागि पनि खेलौँ, गेम मनोरञ्जनको लागि खेलौँ, किनकि यही मनोरञ्जनले तपाईँको भोलि नै एउटा देशको प्रतिभा निस्किन्छ। आज हो, आज देशका अनेक ठाउँबाट, अनेक बस्तीबाट गेम खेल्दै खेल्दै, सानसाना बलहरू खेल्दै खेल्दै आज यो ठाउँमा पुगेका छन् र तिनले देशको लागि राम्रा गरेका छन्। 21 संस्करणको विश्वकप चलिरहँदा तपाईँलाई याद छ कहिलेदेखि हेर्न थाल्नुभयो विश्वकप? मैले पर्फेक्टली याद गरेको 2014 वर्ल्ड कपमा मैले राम्रोसँग हेरेको। त्योभन्दा पहिला म चाहिँ बेङ्गलोरमा पढ्नको सिलसिलामा बेङ्गलोर गएको थिएँ, त्यो बेला पनि मैले वर्ल्ड कपको जुन रौनक थियो त्यो पनि मैले बेङ्गलोरमा देखेकै थिएँ। त्योभन्दा पहिलाको मलाई त्यस्तो याद छैन, किनभने म सानै थिएँ, गाउँघरमा टिभी पनि थिएन हाम्रो, र एउटा गाउँघर बस्तीमा टिभी बिजुली नभएको हुनाले चाहिँ मैले 2008 जो मैले वर्ल्ड कपलाई 8 अनि 2014 चाहिँ मैले त्यसरी निहाल्दै आएको छु। त्यो 14 मजाले हेर्न थाल्नुभयो होइन? पहिला चाहिँ हेर्ने कुरा छुट्टै छ, 14 चाहिँ अलिक मजाले हेर्न थाल्नुभयो, खुलेर हुन्छ नि, अलि बुझेर हेर्न थाल्नुभयो। अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यस्तो रमाइलो कुनै पल छ वर्ल्ड कप हेर्दाको, आफूले समर्थन गरेको टिमले जित्दा हार्दाको? एकदम त्यो पल अझै पनि मेरो आँखाको अगाडि छ। जब लास्ट टाइम 2014 जब जर्मनी वर्ष अर्जेन्टिना फाइनलमा थिए, त्यो बेला को जुन जर्मनको जुन गेम थियो, त्यो जुन स्पिड थियो, जुन तपाईँको जुन खेलाडीमा जुन एउटा त्यो रौनक थियो, त्यो अहिले देखिनँ मैले। त्यतिखेरको जुन जर्मन थियो, म पहिलेदेखि जर्मनको सपोर्टर थिएँ, किनकि त्यो खेलाडीहरू खेल्ने तरिकाहरू मलाई माइकल बालकदेखि जो मलाई मनपर्ने यो जर्मन टिम, किनकि माइकल बालकले जुन टिमलाई जसरी लिएर आएका थिए, त्यो रौनक अहिले मैले देख्न पाएँ। त्यतिखेर एकदम राम्रो थियो, तब जर्मनले जित्यो तब आफूलाई पनि फिल भयो कि यस, किन गेम भनेको जब आफूले समर्थन नै दिँदाखेरि जब जुन जुन खुसी हुन्छ, त्यो खुसी अहिले धेरै पहिले नै समाप्त भयो, बाहिरिसकेका छ। अब तपाईँ अर्कोलाई समर्थन गर्न सक्नुहुन्छ, सकिन्छ गेम जर्मन पछाडि अब अर्कोलाई पनि गर्न सक्नुहोला, त्यो तपाईँको ठाउँमा छ। हजुर, अब ठ्याक्कै यो भनिदिनुहोस्, जर्मनकै खेलाडी तपाईँलाई मनपर्छ कि तपाईँको स्पेसल प्लेयर जो तपाईँलाई एकदमै मनपर्नुहुन्छ जर्मन बाहेक अरू टिमको छ किन नहुनु? मसँग अहिले मैले जर्मनमा चाहिँ मेनली स्पेसल्ली तपाईँको मुल्लरहरूलाई, ओजिलहरूलाई एकदम, किनभने त्यो तपाईँको स्पिड राम्रो थियो। त्यसपछि अहिले मेस्सीको पनि राम्रो छ, रोनाल्डोको राम्रो छ होइन, अनि नेवार चर्चामै हुनुहुन्छ, दो इन्जुरी भए पनि नेवारको राम्रो चर्चा छ अहिले। ओ यो यिनी युवा खेलाडीले चाहिँ जुन गेमलाई जुन माथि उकाल्नु भएको छ, एउटा व्यक्तिले गर्दा देशलाई हामीले आज देशलाई समर्थन गरेको छ। आज मेस्सी भन्दा बित्तिकै अर्जेन्टिना यसरी बुझेका छन्, किनकि एउटा व्यक्तिले गर्दा देशलाई चिनाउन सक्छ। यसरी चाहिँ हामीले गेम त्यसरी नै रमाइलो गर्नुपर्छ, गेममा त्यसरी नै लिनुपर्दछ। इन्जुरीको कुराकानी गरौँ होइन, विश्वकपको माहौल छ, खेलाडीहरू निकै तातिरहेका छन्, अब त नकआउट चरण हार्यो भने घर फर्किनुपर्छ, यस्तो बेलामा चाहिँ खेलाडीहरू घाइते हुने क्रम पनि एकदमै म्याक्सिमम चान्स चाहिँ हुन्छ कि प्लेयरहरू इन्जुरी हुने कुरा चाहिँ, यस्तो अवस्थामा चाहिँ फिजियोको रोल के हुन्छ? जब गेमको स्पिड बढ्दै जान्छ, एउटा तपाईँको साइकोलोजिकल स्ट्रेस, स्पोर्ट्स साइकोलोजी भन्छौँ, स्ट्रेस पनि बढ्दै जान्छ र तपाईँले पर्फर्मेन्स 100% गर्नुपर्ने हुन्छ, त्यो बेलामा इन्जुरी हुने चान्स म्याक्सिमम हुन्छ। र इन्जुरी विशेष त तपाईँको गेममा हामीले वर्ल्ड कपको जुन लास्ट इयर र अहिलेको जुन वर्ल्ड कप हेरेका छौँ, स्पेसल्ली तपाईँको फ्र्याक्चर हुने डिस्लोकेसन, अहिले हाम्रो मोहम्मद सालाहको कुरा गरौँ, उहाँको डिस्लोकेसन भएको थियो, त्योभन्दा पहिला उहाँको चाहिँ एङ्कल फर्केको थियो, यिनी इन्जुरी हुँदै हुँदै जुद्दै आउनुभएको छ। र मेनली हुनुपर्ने तपाईँको ब्याक पेनहरू हुन्छ, एङ्कल स्प्रेनहरू भन्छौँ हामीले। अहिले चाहिँ फर्स्ट गेममा रसियाको पहिलो ओपनिङ गेममा पनि एलनको चाहिँ ह्यामस्ट्रिङ गएको थियो, उहाँ चाहिँ अब 3 रेस्टमा बस्नुभएको छ। हो, इन्जुरीले ठुलो महत्त्व राख्दछ गेमको लागि। गेम खेल्दाखेरि चाहिँ कसरी खेलाडीहरू आफू जोगिन सक्छन् कि इन्जुरी नआउनको लागि चाहिँ कस्तो किसिमले खेल्यो भने चाहिँ इन्जुरीबाट बच्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? गेम खेल्दाखेरि तपाईँको जब स्ट्राइकर जब मिडफिल्डरहरू जब स्ट्राइक हुन्छन्, त्यो बेलामा जुन रोटेसनहरू हुन्छ, त्यो बेलामा इन्जुरी चान्स बढी हुन्छ, मसलहरू लिगामेन्ट टेयर हुने चान्स हुन्छ। त्यो बेलामा समयमित भएर अलिकति खेल्दा राम्रो हुन्छ, किनभने सिधै तपाईँको एट्याकिङमा जानुभन्दा बलको पेससँगै आफ्नो पनि बडी कन्ट्रोल पनि गर्नुपर्दछ। मेनली हामीले एजिलिटी भन्छौँ होइन, जब स्प्रिन्टमा खेलाडी गइरहेको छ भने जब सडन्ली अर्को खेलाडी आउँछ, त्यो बेलामा इन्जुरी हुने हो। त्यो बेलामा आफू एक कदम पछाडि हट अथवा बल पास दिएर खेल्यो भने अझै अरू गेममा पनि खेल्नुपर्ने चान्स
अहिले जस्तो नेपालमा पनि कस्तो छ, मफस्वलमा धेरै गोल्ड कपहरू भइरहेछन् होइन, अहिले त प्रदेश वाइज रूपमा चाहिँ गोल्ड कप भइरहेछन्, त्यस्तै क्रिकेटका गेमहरू पनि भइरहेछन्, त्यसमा चाहिँ प्लेयरहरू धेरै नै इन्जुरी हुने समस्याहरू आइरहेछ होइन। आज तपाईँ डक्टरको हिसाबले चाहिँ के सजेस्ट गर्नुहुन्छ, कस्तो हिसाबले बस्न सजेस्ट गर्नुहुन्छ? विशेष त गेम खेल्नुभन्दा पहिला के गर्ने होइन, गेम खेल्नुभन्दा पहिला कति कति समयमा खाना खाने, यो सबै कुराले म्याटर गर्छ। एउटा मैले अहिले रिसेन्ट एउटा लेख पढेको थिएँ, म गेम खेल्न गएँ, म हाफ टाइमसम्म केही पनि गर्न सकिनँ, जब गेम खेलिरहेको थिएँ मैले त्यो बेला पनि गर्न सकिनँ, किनभने मैले तिनवटा थ्री स्लाइस अफ पिज्जा आई हेभ टेकन बिफोर द गेम एन्ड द पिज्जा टुक मी भनौँ त्यो खेलाडी भन्नु, किनभने गेम खेल्नुभन्दा पहिला तुरुन्त हामीले कुनै पनि चिज सेवन गऱ्यो भने त्यही चिज लान्छ, किन तपाईँको त्यो पर्फर्मेन्सै हुँदैन। र वार्मअप किन गर्नुपर्छ भन्दा तपाईँको कुनै पनि मसललाई सडनली तपाईँले ला गेममा लानु भने टियर हुने चान्स हुन्छ, त्यही भएर हामीले 15-20 मिनट वार्मअप गर्नुपर्छ भन्छौँ। र गेम सकेपछि पनि हामीले मजाले कुल डाउन गऱ्यो भने इन्जुरी हुने चान्स म्याक्सिमम् कम हुन्छ, र तपाईँको यो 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 प्यासनमा काम गऱ्यो भने हाम्रो गेममा बसिरहन सकिन्छ।